नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल। नमस्कार, म जयन्ती पुरासेनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणका दृष्टिले भारतीय सीमा क्षेत्र चुनौतीपूर्ण रहेको सरकारी ठहर। सीमा क्षेत्रमा सुरक्षा जाँचसँगै स्वास्थ्य परीक्षणमा कडाई। कोरोना प्रकोपका कारण 15 दिनका लागि संसद बैठक स्थगित। मुलुक र नागरिकलाई सुरक्षित राख्ने गरी सतर्कता अपनाइएको सरकारी भनाई। समयमै सूचना प्रवाह नहुँदा एसी दिन परीक्षा केन्द्र पुगेका सयौं विद्यार्थी निराश हुँदै घर फर्किए। अर्को मिति सुनिश्चित नहुँदा अन्यल। कोरोना भाइरसबाट ज्यान गुमाएका समाचार अब विस्तारमा। कोरोनाले विश्वव्यापी महामारी मच्चाइरहेका बेला सरकारले भने बल्ल नेपाल कोरोनाको उच्च जोखिममा रहेको निष्कर्ष निकालेको छ। बिहिबार गृह मन्त्रालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा भारतीय सीमा क्षेत्र सबैभन्दा चुनौतीपूर्ण रहेको ठहर गरेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सरकारले भारतीय सीमा क्षेत्रबाट कोरोना भाइरसको उच्च जोखिम रहेको निष्कर्ष निकालेको छ। बिहिबार गृह मन्त्रालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति बैठकले खुला सिमानाका कारण भारतबाट कोरोना संक्रमणको जोखिम उच्च रहेको निष्कर्ष निकालेको हो। कोरोनाको वस्तुस्थिति, पूर्व तयारी र प्रतिकार योजना सम्बन्धमा छलफल गर्न बसेको बैठकले उत्तरतर्फका नाकाभन्दा दक्षिणका नाकाबाट जोखिम बढेको निष्कर्ष निकालेको हो। जुन चेक जाँचसम्म सम्बन्धित जुन यसलाई नेपालभित्र प्रवेशै गर्नु नदिनेलाई अझै कडाइका साथ लिएर जाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्र होइन, अब धेरैजसो सम्भावना उत्तरबाट भन्दा पनि दक्षिणी नाकाहरूबाट। बैठकले भारतमा तीव्र गतिमा फैलिरहेको कोरोनाको प्रभाव नेपालमा पनि पर्न सक्ने तर्फ सचेत रहनुपर्ने र सीमा नाकामा हुने चेक जाँचलाई थप कडाई गर्नुपर्ने निष्कर्ष निकालेको छ। भारतबाट नेपाल प्रवेश नाकाको चेक जाँचमा कडाई गरी नेपालभित्र प्रवेश गर्न नदिने योजनाका साथ अगाडि बढ्ने विषयमा बैठकले भारतसँग छलफल गर्ने निष्कर्ष पनि निकालेको छ। हामीहरू जुन 25 जनाभन्दा बढी ग्यादरिङ नगरौँ, त्योभन्दा बढी भिडभाड नगरौँ, त्यो 25 जनै बस्दाखेरि पनि सकभर 1 मिटरको दूरीमा बसौँ, त्यसले सोसल डिस्टेन्सिङ अनि जुन त्यो मेन्टेन गरौँ भन्ने कुरा, त्यसलाई प्रभावकारी रूपमा हामीहरू बाहिर लिएर जाउँ। होइन, त्यसको अलावा केही हाम्रा कार्यालयहरू छन्। जस्तो अघिको छलफलमा हामीले मालपोत कार्यालय भयो, मालपोत कार्यालयमा आजै बिहान केही कार्यालयहरूमा 200 जना जति व्यक्तिहरू भेला हुनुभएको रहेछ भनेपछि त्यस्तो खालको चिजहरूलाई हामीहरूले अब यसलाई छलफलमा कसरी लिएर जान सक्छौँ। त्यस्तो खालको राजस्व बुझाउने त्यस्तो खालका कामहरू चाहिँ केही समय रोकेर त्यसलाई पछिसम्म सार राखेर हुनसक्छ भने त्यस्तो खालको कार्यहरूलाई बन्द गरौँ। बिहिबार नै बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले पनि कोरोनाको उच्च जोखिमबाट आफू पनि बच्ने र अरूलाई पनि बचाउने उपायमा सबै पक्ष लाग्नुपर्ने बताएका छन्। बैठकले अनर्गल प्रचार गर्ने र अफवाह फैलाउनेलाई कडा कारबाही गर्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन पनि दिएको छ। अफवाह फैलाउने र अनर्गल प्रचार गरेमा 1 लाख जरिवाना र 6 महिनासम्म कैद हुने व्यवस्था छ। यसैगरी धेरै सेवाग्राही जमघट हुने सरकारी कार्यालयहरू समेत केही समय बन्द गर्ने विषयमा पनि बैठकमा छलफल भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण खुल्ला सिमाना रहेको दक्षिणी छिमेकी राष्ट्र भारतमा समेत देखिएपछि बर्दिया प्रशासनले स्वास्थ्य जाँच बिना नेपाल भारत आवत जावत बन्द गरेको छ। कोरोना भाइरसको संक्रमण फैलिए त्यसले धेरै मानिससँगै अर्थतन्त्र समेत धराशायी बन्ने भन्दै दुवै देशका अधिकारीले सीमा क्षेत्रमा सुरक्षा र स्वास्थ्य जाँच कडा बनाएका हुन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दिया प्रशासनले जिल्लामा कोरोना भाइरसको संक्रमण भित्रिन नदिन विशेष सतर्कता अपनाएको छ। भारतसँग सीमा जोडिएका विभिन्न पालिकामा गरी 8 वटा सहायक कक्ष स्थापना गरिएको छ भने सहायता कक्ष अझै थप्ने तयारीमा छ। कोरोनाको संक्रमण फैलिन नदिनका लागि सम्भव हुने सबै उपाय अवलम्बन गर्दै उच्च सतर्कता अपनाउने तथा दुवै पक्षको समन्वयमा सावधानी अपनाइएको बर्दिया प्रशासनले जनाएको छ। हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ अधिकतम प्रयास गरेका छौँ।
खास गरी यो अवधिमा केही हप्ता यता हामीले सीमावर्ती क्षेत्रका हाम्रो भारततर्फका काउन्टर पार्टसँग मिटिङ गरेर सीमावर्ती क्षेत्रमा अनावश्यक आवाजावधा निरुत्साहित गर्ने, आपसमा समन्वय गर्ने, सीमावर्ती क्षेत्रका आवाजात हुने मुख्य बिन्दुहरूमा सहायता कक्ष स्थापना गर्ने र समकक्षीहरूसँग नियमित फर्मल इन्फर्मल चाहिँ सम्पर्क समन्वय र बैठक गर्ने, दुवै देशका सीमावर्ती क्षेत्रका र सीमावर्ती जिल्लाका जनतालाई कोरोना भाइरसको जोखिमबाट नियन्त्रण गर्ने प्रयास गरेका छौँ। भारतीय सीमा क्षेत्रमा प्रशासन, प्रहरी, स्थानीय तह, सरकारी निकाय कोरोना भाइरस भित्रिन नदिन हेल्प डेस्क लगायतका स्वास्थ्य संयन्त्र प्रभावकारी परिचालन गर्न एकजुट भएका छन्। दैनिक रूपमा नेपाल भारत आवत जावत गर्ने व्यक्तिको अभिलेख राखी स्वास्थ्य चेक जाँच गर्ने गरिएको छ। जाँचका क्रममा शङ्कास्पद व्यक्तिलाई स्वास्थ्य संस्थामा जान समेत सल्लाह दिने गरिएको छ। मास्कहरू प्रयोग गरी हिँड्नु, कोरोना भाइरसको बारेमा केही जानकारी पाउनु भएको छ कि छैन भनेर हामीले यसको बारेमा भन्छौँ। अनि त्यसपछि उहाँहरूलाई समस्या त्यस्तो छ भने चाहिँ अब मलाई रुगाखोकी ज्वरो छ भन्ने कुरा गर्नुभयो भने चाहिँ उहाँहरूलाई ज्वरो नापेर हामीले तुरुन्तै हस्पिटल गएर उपचार गर्नुहोस् भनेर चाहिँ हामीले पठाउँछौँ। भिडभाडमा नजाने, भोजभतेरको आयोजना नगर्ने लगायतका सावधानी अपनाउन सबै पक्षले आह्वान गरेका छन्। बर्दिया प्रशासनले विशेष किसिमले सतर्कता अपनाउन सबै पक्षसँग आग्रह गर्दै आएको छ। अहिले सीमा नाकामा मानिसहरूको आवत जावतमा कमी आएको छ भने सीमावर्ती क्षेत्रका बस्तीहरूमा अझै सचेतनामूलक जानकारीको आवश्यकता रहेको स्थानीयको भनाइ छ। पहिला यो बोर्डर इलाकामा जुन पहिला हिजोभन्दा आजको सङ्ख्यामा 50% प्रतिशत मान्छेहरूको आवत जावत घटेको छ र चाहिँ समाजमा जुन हिसाबले चाहिँ समाजमा कोरोना भाइरस सम्बन्धीको जुन सूचना जानकारीहरू दिनुपर्ने हो त्यो हिसाबले व्यापक रूपमा भए पनि जनचेतनामा अलिक कमी भएको देखिन्छ र हामीले जनचेतना सम्बन्धी कार्यक्रम गर्ने हो भने नेपाल सरकार र नगरपालिकाको मातहतबाट हेल्थ कोठहरू अरू ठाउँमा पनि लुकीछिपी निस्किने काम धेरै भइरहेको छ। त्यसलाई चाहिँ हामीले जे होस् एकदम अन्त्य नै गर्नुपर्छ जस्तो लाग्छ। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै आगामी 15 दिनका लागि जिल्लाका सबै हाट बजार बन्द हुने, दुवै देशका नागरिकलाई सुरक्षाकर्मीको स्वीकृति लिएर कोरोना हेल्प डेस्क भएको स्थानबाट मात्रै आवतजावत गर्न दिने निर्णय भएको छ। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि 16 बुँदे कार्ययोजना पारित गर्दै जिल्ला विपद व्यवस्थापन समिति बर्दियाले पूर्व तयारी सुरु गरेको हो। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। चीनमा सुरु भएर विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमण पछिल्लो समय भारतमा पनि देखिएको छ। भारतमा संक्रमण देखिएसँगै कामका लागि भारत गएका नेपालीहरू नेपाल फर्कने क्रम बढेको छ। संक्रमण फैलिएको भारतबाट नेपाल भित्रिने नेपाली तथा भारतीय नागरिकको जमुनाहा रुपैडिया नाकामा चेक जाँचको व्यवस्था भने फितलो देखिएको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। कोरोना भाइरस कोभिड-19 को संक्रमण भारतमा पनि देखिएपछि त्यहाँ काम गरिरहेका नेपालीहरू नेपाल आउने क्रम बढेको छ। दैनिक रूपमा भारतबाट नेपाल भित्रिनेको सङ्ख्या बढिरहेको छ। केही दिनदेखि दैनिक हजारौंको सङ्ख्यामा नेपालगञ्ज रुपैडिया भएर नेपाल आउने क्रम चलिरहेको छ। नेपालीहरू सुरक्षित हुन घर फर्कनु सकारात्मक भए पनि नेपाल सरकारबाट सीमा क्षेत्रमा चेक जाँच कडा गरी घर पठाउने र अस्पताल पठाउने निर्णय लिनुपर्ने हो। तर सीमा क्षेत्रमा चेक जाँचका लागि भनेर एउटा हेल्थ डेस्क राखिए पनि भारतबाट आउने सबैलाई कोरोना भए नभएको चेक जाँच समेत गरेको छैन। यसले नेपालीहरूलाई थप चिन्ता बढाएको छ। सर्छ भन्ने हल्ला सुनिरहेको छ। सबै पब्लिकहरूको लागि सुविधा भइरहेको चेकअप सबैलाई राम्रो भइरहेको डेस्कहरू राखिदिएर सबैलाई चेकअप अनि यो सेनिटाइजरहरू डिटोल साबुनहरू यिनीहरू युज गर्न लगाउनु। कोरोना भाइरसको कारण भारतमा 2 जनाको मृत्यु भएको छ भने भारतीय सरकारले संक्रमणको अवस्था घोषणा गरिसकेको छ। अनौपचारिक रूपमा नेपाल भारतका सीमा नाकाहरूमा बन्द भएको बताए पनि भारतमा संक्रमण देखिएको कोरोनाको बारेमा नेपालमा अझै सतर्कता देखाइएको छैन। त्यसैले सरकार संवेदनशील नभएको भारतबाट फर्किएकाहरूको बुझाइ छ। त्यो रोग चाहिँ कसरी अब नेपाल सरकारले यसको उम्मन गर्न सक्छ त्यसको बारेमा झन् धेरै जानकारी हुन पाए धेरै राम्रो हुन्थ्यो। अब इन्डियामा पनि धेरै थुप्रै छ। इन्डिया पनि अहिले धेरै भइसकेको छ। म आएको हिजो बेलुका बिहान गाडीमा आएको 8 बजेको। त्यहाँ पनि हाम्रै कमसेकम महाराष्ट्रमा पनि अहिलेसम्म कमसेकम 35 जना 36 जना चाहिँ भइसकेको छ। सरकारलाई चाहिँ अब यही भन्ने हो कि राम्रोसम्म अब त्यसको चाहिँ उपाय निकाल्नु पर्यो, खोजी गर्नु पर्यो। नेपालगञ्ज उपमहानगरपालिकाले भने कोरोना भाइरसका विषयमा काम गर्न समिति नै गठन गरेको छ। उपमहानगरपालिकाले सेवाग्राहीको चेक जाँचका लागि कार्यालय परिसर लगायत नेपालगञ्ज राजा विमानस्थल लगायतका क्षेत्रमा हेल्थ डेस्क स्थापना गरी कोरोना चेक जाँच गरिरहेको छ।
कोरोनाको जोखिम कम गर्न जिल्ला प्रशासन र नगरपालिकाको समन्वयमा र्यापिड रेस्पोन्स टिम र विपद व्यवस्थापन समिति गठन गरिएको छ। दैनिक हजारौंको संख्यामा यात्रुहरू नेपाल भित्रिने नेपालीहरूलाई सीमाको हेल्थ डेस्कमा चेकजाँच गर्न नसकिएकाले जमुनाहा रुपैडिया नाकामा हेल्थ डेस्क खडा गरी चेकजाँच भइरहेको छ। सबैलाई त छैन, अब बाहिरबाट आएको अब भ्याएसम्म जति सक्दोलाई हो बाहिरबाट आएको र शङ्कास्पदहरूलाई टक्क ज्यादा दिनभरिमा हटीमा 737 त्यो गरेपछि लगभग 1000 पुगेछ। 3-4 जना छ, 2 जना आज मिटिङमा जानुभएको छ। म 1 बजीसम्मको ड्युटी हो, अहिलेसम्म बसेको चेक यहाँ यस्तो परामर्श त दिन भ्याइँदैन, सोध्नु हो भने भन्नुहुन्छ होइन, नत्र चेक मात्रै भइरहेको छ। नोभल कोरोना कोभिड-19 को प्रभाव भारतमा परेपछि खुल्ला रहेको सिमानाबाट संक्रमण भित्रिने त्रास बढेको छ। कोरोना रोकथामका लागि भएका चेकजाँच र अन्य सतर्कताले भने तिनै तहका सरकार सचेत हुन नसकेको स्पष्ट पारेका छन्। नागरिकको स्वास्थ्य मात्र नभएर अर्थतन्त्रलाई नै धराशायी बनाउने कोरोना रोकथामका लागि सरकारको संवेदनशीलता आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न पश्चिम नवलपरासीको नेपाल भारत सीमा क्षेत्रको मुख्य नाका महेशपुरमा स्वास्थ्य सहायता कक्ष स्थापना गरिएको छ। जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासी र पाल्ही नन्दन गाउँपालिकाको सहकार्यमा महेशपुर नाकामा स्वास्थ्य सहायता कक्ष स्थापना गरिएको हो। स्वास्थ्य सहायता कक्षमा दक्ष चिकित्सक सहितको टोलीले कोरोना भाइरस संक्रमणबारे जनचेतना साथै सो रोगबाट बच्ने उपायबारे सर्वसाधारणको स्वास्थ्य समेत परीक्षण गर्न सुरु गरेका छन्। महेशपुर नाका पश्चिम नवलपरासीमा भारतीय सिमाना जोडिएको अन्य नाकाभन्दा सबैभन्दा ठूलो नाकाका रूपमा चिनिन्छ। कोरोना भाइरसले विश्वव्यापी महामारीको रूप लिएका बेला नेपालको संसदमा समेत त्यसको प्रभाव परेको छ। एक साता स्थगित भएर भोलिका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फेरि 13 गतेसम्मका लागि स्थगित गरिएको छ। कोरोनाको संक्रमण फैलन सक्ने भन्दै सांसदहरूले संसद अधिवेशन नै अन्त्य गर्न माग गर्दै आएका थिए। अमृतराज काफ्लेको रिपोर्ट। कोरोना भाइरसको सन्तास बढिरहेका बेला सांसदहरूले हरेक दिनको संसद बैठकमा अधिवेशन अन्त्य गर्न माग गर्दै आएका थिए। कोरोनाको जोखिम न्यूनीकरणका लागि भन्दै सरकारले 25 जना भन्दा बढी मानिस एकै ठाउँमा भेला नहुन बुधबार मात्रै निर्देशन दिएको थियो। शुक्रबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक समेत कोरोनाको सन्तासका कारण आगामी चैत 13 गतेसम्मका लागि स्थगित गरिएको छ। बैठक सञ्चालन गर्ने वा नगर्ने भन्ने विषयमा सभामुख अग्नि प्रसाद सापकोटाले बोलाएको कार्य व्यवस्था परामर्श समितिको बैठकले प्रतिनिधि सभाको बैठक 13 गतेसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। तर सत्तापक्षकै सांसदहरूले भने संसद बैठक नबस्ने भन्दा पनि सावधानी अपनाएर भाइरसका कारण हुने सम्भावित जोखिम न्यूनीकरणका लागि संसदले काम गर्नुपर्ने बताउँछन्। संसदको काम भनेको नीति नियम बनाउने भएको र कोरोनाको जोखिम न्यूनीकरणका लागि संसदको समय प्रभावकारी भूमिका हुने सांसदहरूको तर्क छ। यस्तो बेलामा जनप्रतिनिधिहरू चाहिँ छलफल गरेर यो कोरोनाको प्रभाव अथवा यसको फैलावटलाई रोक्नको निम्ति के गर्नुपर्छ भनेर सामूहिक रूपमा पनि छुट्टै पनि बस्न सकिन्छ, बस्नुपर्छ र यो चाहिँ संसद अन्त्य गरेर भाग्नुभन्दा यसलाई हेरेर त्यस सम्बन्धी चाहिँ नि नियन्त्रणका प्रभावकारी उपायहरूको जमघटसहित खोजी गर्नु चाहिँ आजको कर्तव्य हो। प्रतिनिधि सभाको बैठक स्थगित गर्ने निर्णय भए पनि राष्ट्रिय सभाको बैठक पनि शुक्रबारका लागि समेत बोलाइएको छ। बिहीबार पनि राष्ट्रिय सभाको बैठक करिब 1 घण्टा बसेको थियो। त्यसअघि संसदकै राज्य व्यवस्था समिति समेत कोरोना भाइरसको सन्तासका कारण बिहीबार बस्दै नबसी स्थगित गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सरकारले कोरोना भाइरसको संक्रमणबाट मुलुक र नागरिकलाई सुरक्षित राख्ने गरी आवश्यक सतर्कता र पूर्व तयारीको अभियानमा लागेको स्पष्ट पारेको छ। कोरोना भाइरसबाट मुलुकलाई जोगाउन सरकारले गरेको पूर्व तयारीका बारेमा जानकारी दिन आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले संक्रमणको जोखिम आउन नदिन सरकारले पूर्ण सतर्कता अपनाएको स्पष्ट पार्नुभयो।
सिजनको समयमा प्रभावित भएको पर्यटन व्यवसायलाई अफ सिजनमा छिमेकी मुलुकबाट पर्यटक ल्याएर पूरण गर्ने गरी सरकारले अफ सिजन टुरिज्मतर्फको रणनीति बनाउन थालेको पनि उहाँले स्पष्ट पार्नुभयो। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाका निर्देशकले नेपाल लगायत दक्षिण पूर्वी एसियामा अलिकति संक्रमणको प्रभाव पर्न सक्छ भनेकाले र जोखिममा नराख्न अभिभावक र नागरिक समाजले पनि दबाब दिएका कारण एसईई को परीक्षा सारिएको मन्त्री खतिवडाले स्पष्ट पार्नुभयो। कानून न्याय तथा मानव अधिकार समितिले कारागारमा रहेका कैदी बन्दीको संख्या घटाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको आजको बैठकले कोरोना भाइरसको संक्रमण फैलिएमा कारागारमा जटिल अवस्था आउने भन्दै कैदी बन्दीको संख्या घटाउन निर्देशन दिएको हो। समितिले अधिकांश कारागारमा क्षमता भन्दा बढी कैदी बन्दी रहेकाले जोखिम उच्च रहेको जनाएको छ। समिति सभापति कृष्ण भक्त पोखरेलले विदेशमा समेत यस्तो अभ्यास भएको भन्दै गृह मन्त्रालयलाई यसको प्रबन्ध मिलाउन आग्रह गरेको छ। आइसियु र आइसोलेसन बेडको पर्याप्त व्यवस्था मिलाउन र कोरोना भाइरसको परीक्षणका लागि आवश्यक मेडिकल टिम, मेडिकल इक्विपमेन्ट र औषधिहरूको चाहिँ स्टक राख्ने प्रबन्ध गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गराउने। त्यस्तै समितिले कोरोना भाइरसको परीक्षणका लागि 7वटै प्रदेशमा मेडिकल टिम, इक्विपमेन्ट र औषधिको पर्याप्त व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। देशभरका स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार कोरोना भाइरसको परीक्षणलाई प्रभावकारी बनाउन निर्देशन दिएको हो। सभापति कृष्ण भक्त पोखरेलले देशभरका स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार आइसियु र आइसोलेसन बेडको व्यवस्था मिलाउने विषयमा समितिको ध्यानाकर्षण भएको बताउनुभयो। त्यस्तै मास्क, औषधि लगायत दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव र कालो बजारी भइरहेकाले त्यसलाई रोक्न प्रभावकारी अनुगमन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। विश्वव्यापी बनेको कोरोना संक्रमणको सन्दर्भमा राष्ट्रिय सभाका सदस्यहरूले ज्वरो परीक्षण गरिएको छ। आज राष्ट्रिय सभाको बैठक बस्नु अघि संसद भवन बाहिर राष्ट्रिय सभा सदस्यहरूको ज्वरो परीक्षण गरिएको हो। सांसदहरूलाई स्यानिटाइजरले हात धोएर मात्रै संसद भवन भित्र प्रवेश दिएको थियो। राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले सरकारले आफै गरेको निर्णय कार्यान्वयन नहुँदा चेक जाँच गरेर मात्रै संसद भित्र छिर्नुपर्ने अवस्था आएको बताउनुभयो। सरकारले जनतालाई आतंकित बनाउन मात्र निर्णयहरू गर्ने तर कार्यान्वयन नगर्ने उहाँले बताउनुभयो। सरकारी निर्णयले कालो बजारी व्यापक बनेको आरोप उहाँको छ। अब फेरि हिजो भर्खर आजदेखि जुन एससीको इक्जाम थियो त्यो रोक्ने अनि विद्यार्थीको भविष्यसँग खेलवाड गर्ने अनि यहाँ चाहिँ संसद चलाइराख्ने भनेर यो चाहिँ एकदमै सरकारको लासीपन हो कि यसले चाहिँ जनतालाई चाहिँ आतंक बनाएको छ। यो कारणले बाहिर चाहिँ कालोबजार गर्नेलाई यसले मद्दत पुगेको छ। सांसद महेश कुमार महराले भने देशकै सर्वोच्च निकायबाट केही महत्त्वपूर्ण कानुन बनाउनु पर्ने बाध्यताले बैठक सञ्चालन भएको बताउनुभयो। केही विधेयकहरूलाई बिहीबार र शुक्रबार टुङ्गो लगाएर संसद बन्द गरी सरकारी निर्णय कार्यान्वयन हुने उहाँले बताउनुभयो। कहिले हुन्छ त्यो अन्त्य होला, तर यो अब संसद यस्तो हो कि अब देशकै चाहिँ अब सर्वोच्च निकाय भनौँ न कानुन बनाउने भएको कारणले केही त्यस्ता विधेयकहरू बाँकी छन्, त्यसलाई आज र भोलि टुङ्ग्याउँछ र अनि त्यो सरकारको निर्णय कार्यान्वयन हुन्छ। सरकारले तयारी गरेको छ, फेरि तयारीमै नै छ र आफ्नो क्षमताले भ्याएसम्म तयारीमै छ र अरू बाहिरबाट पनि सहयोग गर्ने ठाउँमा चाहिँ त्यसको लागि पनि तयारी गरिरहेछ। र सरकारले एकै ठाउँमा 25 जना भन्दा बढी भेला नहुन निर्देशन दिए पनि राष्ट्रिय सभा बैठक भने सञ्चालन भएको छ। सरकारी निर्णय सरकारी तहबाटै कार्यान्वयन नभएको भन्दै आलोचना भइरहेको छ। संसदीय समितिहरूले 25 जना भन्दा बढी भेला हुन नपाइने सरकारी निर्णयको अवज्ञा गरेका छन्।
कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले बुधबार 25 जना भन्दा बढी भेला नहुन गरेको निर्देशनको अवज्ञा गर्दै आज संघीय संसदका समितिले बैठक गरेका हुन्। आज राष्ट्रिय सभा र संघीय संसद अन्तर्गत संसदीय समितिले सरकारको निर्देशन उल्लङ्घन गर्दै बैठक सञ्चालन गरे। राष्ट्रिय सभा बैठकमा सांसदहरूको तापक्रम जाँच गरी स्यानिटाइजरले हात धोएर मात्रै भित्र प्रवेश गराइएको थियो। राष्ट्रिय सभा बैठक शुक्रबार पनि सञ्चालन हुने बताइएको छ। आज राज्य व्यवस्था तथा सुशासन समिति बाहेक केही समितिहरूले बैठक सञ्चालन गरे। कानुन न्याय तथा मानवाधिकार समिति, विकास तथा प्रविधि समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, विधायन व्यवस्थापन समिति र अर्थ समितिको बैठक सञ्चालन भयो। राज्य व्यवस्था तथा सुशासन समितिमा भने सांसदहरूले 25 जना भन्दा बढी उपस्थित भएकाले सञ्चालन गर्न नहुने भन्दै विरोध गरेपछि बैठक स्थगित गरिएको थियो। औपचारिक विषयमा प्रवेश नगरे पनि समितिमा सदस्यहरू बीच केही बेर छलफल भने चलेको थियो। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा 25 जना भन्दा कम सांसदहरू सहभागी भएकाले बैठक सञ्चालन गरिएको बताइएको छ। अर्थ समितिमा भने 30 जना भन्दा बढी सांसदहरू सहभागी थिए। आजै उच्च स्तरीय समन्वय समितिका संयोजक समेत रहनुभएका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल सहभागी हुने भनिएको एक कार्यक्रम भने अन्तिम समयमा आएर स्थगित गरिएको थियो। कान्तिपथ स्थित होटल एल्योपागोडामा हुने कार्यक्रमका लागि सहभागीहरू आएको भए पनि सरकारी निर्णयको अवज्ञा गर्न नहुने भन्दै स्थगित गरिएको थियो। यता गृहमन्त्री समेतको सहभागितामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठक भने बसेको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले सरकारले 25 जना भन्दा बढी भेला नहुन भने पनि अत्यावश्यक विषयमा छलफल गर्नुपर्ने भएकाले सञ्चालन गर्नु परेको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि समयमै सूचना प्रवाह नहुँदा एसई दिन परीक्षा केन्द्र पुगेका सयौं विद्यार्थी निराश हुँदै घर फर्किए। अर्को मिति सुनिश्चित नहुँदा अन्यल। पोखरा महानगरपालिका 15 हरियो खर्कको पहिरोले पोखराको सेती नदी थुनिने सम्भावना, समयमै हटाउन नसके ठूलो दुर्घटना हुन सक्ने अनुमान र कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 9200 नाग्यो। 2,26,000 भन्दा बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सबै धर्मावलम्बीहरूलाई धार्मिक गतिविधि सञ्चालनमा पुनर्विचार गर्न अपील गर्नुभएको छ। कोरोना भाइरसको संक्रमण जोखिम रहेका बेला सबै धर्मावलम्बीहरूलाई संयमता अपनाउन र कार्यक्रमहरूमाथि पुनर्विचार गर्न मन्त्री भट्टराईले आग्रह गर्नुभएको हो। सरकारले कुनै पनि सार्वजनिक सभा समारोह, ठूला भेलाहरू, जात्रा, महोत्सव र भोज भतेर नगर्नु भन्ने निर्णय गरिसकेकाले त्यसको कार्यान्वयनमा सबैले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। मन्त्री भट्टराईले सरकारले पशुपतिनाथमा दर्शन गर्न समेत 25-25 जनाको दरले जाने र कम्तीमा 1 मिटरको दूरीमा रहने व्यवस्था गर्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिइसकेको बताउनुभयो। उहाँले देश बहुधार्मिक बहुभाषिक मुलुक भएकाले सबै धर्मावलम्बीहरूले संयमता अपनाई आफ्ना कार्यक्रमहरूमाथि पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। अहिले पशुपति क्षेत्र वरिपरि विभिन्न जात्रा सुरु हुन लागेको, बुद्ध धर्मावलम्बीहरूको सामूहिक प्रार्थना हुने र त्यस्तै शुक्रबार मुस्लिम धर्मावलम्बीहरूको नमाज अदा गर्ने र क्रिस्चियन धर्मावलम्बीहरूको विशेष प्रार्थना गर्ने दिन भएकाले ती कार्यक्रमहरूमाथि पुनर्विचार गर्न मन्त्री भट्टराईले आग्रह गर्नुभएको हो।
देशभर बुधबार साँझसम्म एसईको तयारी अन्तिम चरणमा पुग्दा सरकारले साँझ ढिलो मात्र परीक्षा स्थगनको निर्णय गर्यो। सरकारले निर्णय गरिसक्दा देशभरका शिक्षा विकास तथा समन्वय इकाइहरूले एसई परीक्षाको तयारी पूरा भएको प्रगति विवरण सार्वजनिक गरिरहेका थिए। केन्द्राध्यक्ष कर्मचारी प्रश्नपत्र उत्तर पुस्तिका केन्द्रमा पुर्याएर सिट प्लानिङ मात्र गर्न बाँकी हुँदा भएको स्थगनको निर्णयले सबैमा अन्यल छाएको छ। जिल्ला सहकर्मीहरूको रिपोर्ट। बिहीबारका लागि तय भएको एसई परीक्षामा देशभरका 4,82,707 जना परीक्षार्थी सहभागी हुँदै थिए। 2,39,091 जना छात्र र 2,43,616 जना छात्रा सहभागी हुने परीक्षाका विषयमा केही हप्तादेखि नै विश्वभर फैलिएको कोरोना भाइरसको महामारीको प्रभाव पर्ने त होइन भन्ने बहस चलिरहेको थियो। तर सरकारले परीक्षा सञ्चालन गर्ने भन्दै मातहतका निकायलाई तयारीको निर्देशन दिएपछि परीक्षा नियन्त्रण कार्यालयदेखि मातहतका सबै निकायले तयारी अघि बढाए। बुधबार बिहीबार सुरु हुने परीक्षाका सम्पूर्ण तयारी पूरा भएका थिए। बुधबार नै 5 बजे सरकारको कोरोना रोकथामका लागि गठन भएको रक्षा मन्त्री नेतृत्वको सरकारको उच्चस्तरीय समन्वय समितिले केन्द्रमा हेल्थ डेस्क सहित एसई परीक्षा सञ्चालन गर्ने निर्णय सार्वजनिक भए पनि सबै तहका सरकारवाला निकाय ढुक्क भएका थिए। तर साँझ ढिलो गरी परीक्षा स्थगित भएको निर्णयपछि शिक्षा क्षेत्रका सरकारवाला निकाय सहित शिक्षक, विद्यार्थी र अभिभावकमा अन्यल छाएको छ। यसबाट सबैभन्दा धेरै विद्यार्थी प्रभावित भएका छन्। नेपालमा अहिले कोरोना भाइरस छँदै छैन भने चाहिँ यो बन्द एसई बन्द गरिरहेछ भने जब आउँछ कोरोना भाइरस आउँछ अनि के गर्छ? घरदेखि बाहिर निस्किन बन्द गरिदिन्छ कि नेताहरूले? एसई बन्द गर्नको कारण के हो? त्यो आफ्नो स्कुलमा सेन्टर लगाए पनि त हुन्छ, त्यो त अर्को स्कुलमा नगए पनि त हुन्छ। आफू जब नेताहरूले आफू कुर्सीमा बसे आदर्श दिन मात्र जानेछन्, विद्यार्थीको पीडा बुझिदिनन्, किनकि धेरै टाढादेखि आएको हुन्छन् विद्यार्थी। नेपालमा कोरोना भाइरस त शून्य देखेको छ, यहाँ नेपालमा त कोरोना भाइरस छैन। अहिले छिटै नै गराइदिएको भए अनि हामीलाई पनि टेन्सन पनि हुन्थेन त्यति। हामीलाई यत्रो टाइम हामीले बिर्सिन पनि सक्छौँ यत्रो टाइमसम्म। अनि के भन्छ, हामीले 1 वर्षसम्म हामीले मेहनत गरेको, अनि 1 महिना अब छुट्टी हुँदाखेरि त अब भइहाल्छ हल्का फुल्का गडबड, अनि त्यही भएर छिटै नै एक्जाम गराइदिने। अनि नेपालमा त कोरोना भाइरस शून्य छ भन्ने मैले सुनेको, नेपालमा कोरोना भाइरस छैन भने किन रोकेको एक्जाम? अनि परीक्षाका लागि केन्द्रमा पुगिसकेका आफ्ना छोराछोरीको परीक्षा कहिले होला भन्ने अनिश्चितता सहित घर लिएर जानुपर्दा अभिभावकहरूमा पनि अन्यल देखिएको छ। अघिल्लो दिन ढिला समेत परीक्षा गर्ने भन्दै सरकारका निकायहरूबाट जानकारी आए पनि ढिला गरी परीक्षा रोकेर अर्को परीक्षा कहिले गर्ने भन्ने समेत टुङ्गो नदिँदा छोराछोरीको भविष्य के होला भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। सरकारको निर्णय कोरोना संक्रमण नफैलियोस् भनेर सकारात्मक उद्देश्यका लागि गरे पनि निर्णय समयमा नहुँदा त्यसले धेरै ठूलो क्षति पुगेको छ। परीक्षाको सबै तयारी पूरा हुँदा लाग्ने पूरै खर्च भइसकेको छ भने प्रश्नपत्र केन्द्रसम्म पुगिसकेकाले ती प्रश्नपत्र अब हुने परीक्षामा प्रयोग गर्न सकिने नसकिने अन्यल छ। केन्द्राध्यक्ष सहितका कर्मचारी 1 दिन अगावै केन्द्रमा पुग्नुपर्ने नियम अनुसार उनीहरूका लागि समेत राज्यको खर्च भइसकेको छ। सबैभन्दा नकारात्मक पक्ष भने विद्यार्थीहरूको मनोविज्ञानमै समस्या हुन सक्ने चिन्ता बढेको छ। पाएक नेपालगञ्ज अथवा कोहलपुर त्यस्तो चाहिँ ठाउँमा परेको विद्यार्थीहरूले चाहिँ त्यो डेरा पनि लिइसकेका थिए। त्यो डेरामा बसेको बापत चाहिँ भाडा पनि बुझाइसकेको थिए। त्यस कारणले गर्दाखेरि यो परीक्षा पनि अब 10-15 दिनमा सकिन्छ। एउटा फेरि आफ्नो उनीहरूको आफ्नो चाहिँ किसिमको तयारी थियो होला। कुनै पालिकामा यो साक्षरता कक्षा सञ्चालन यही विद्यार्थीबाट परीक्षा सकेपछि गराउला भन्ने किसिमको पनि कुरा थियो। त त्यस कारणले गर्दाखेरि यो चाहिँ विद्यार्थीहरूको पनि मानसिकतामा अलिकति चाहिँ सानोतिनो हतोत्साहना चाहिँ विद्यार्थीले भएको छ। सरकारले 81 गरेको निर्णय सार्वजनिक भए पनि 70का धेरै परीक्षा केन्द्रमा त जानकारी नपाएका तथा निर्णयबारे विश्वास नभएका सयौं विद्यार्थी बिहीबार बिहान परीक्षा दिन पुगेका थिए। सरकारको निर्णय असफल नियतका साथ भए पनि ठिक निर्णय त ठिक समयमा हुन नसक्दा असन्तुष्टि बढेको छ। यसबाट सरकारले पाठ सिक्दै विद्यार्थीको अन्यल हटाउन अर्को मितिका विषयमा समेत धारणा सार्वजनिक गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट। माध्यमिक शिक्षा परीक्षा एसई दिनको लागि गाउँ-गाउँबाट झोला झिम्टी बोकेर जिल्ला सदरमुकाम धादिङ बेसी झरेका सयौं विद्यार्थीहरू परीक्षा दिन नपाई गाउँ फर्किएका छन्।
सरकारले निर्णय ढिला गर्दा विद्यार्थीहरू खिन्न हुँदै घर फर्किएका हुन्। धादिङबाट गोमा थापाको रिपोर्ट। माध्यमिक शिक्षा परीक्षा एसई सुरु हुनुभन्दा करिब 14 घण्टा अघि मात्र सरकारले यो परीक्षा रोकेको सूचना प्रवाह गर्यो। कोरोनाको कारण एसई रोकिने भन्दै हप्ता दिन अघिदेखि नै अन्यल रहेका विद्यार्थी र अभिभावकहरूलाई सरकारवाला निकायका अधिकारीहरूले एसई परीक्षा नरोकिने बताइरहेका थिए। अघिल्लो दिन समेत निर्णय नभएपछि विद्यार्थीहरू जिटी जाम्टा सहित सदरमुकाम पुगेका थिए। तर परीक्षा रोकिएको आधिकारिक निर्णय समेत राति अबेर मात्र थाहा पाउँदा विद्यार्थीहरू अन्यल र निराश बनेका छन्। सरस्वती माविदेखि एसई परीक्षा दिन आएको विद्यार्थी मेरो सेन्टर नीलकण्ठ मावि परेको थियो। हामी आउँदाखेरि हामीलाई निकै गाह्रो भयो। कोरोना भाइरसले गर्दाखेरि अब हामीलाई चाहिँ यहाँ रद्द गरिदियो। यदि 2-4 दिन पहिले रद्द गरिदिएको भए हामीलाई यत्रो दुःख हुने नै थिएन। यदि 2-4 दिन पहिले रद्द गरिदिएको भए हाम्रो यस्तो होटेलमा बसेको खानाहरूको त्यो कुनै खर्च हुँदैन। कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि सरकारले एसई परीक्षा अनिश्चितकालका लागि स्थगन गरेको छ। अन्तिम घडीमा आएर परीक्षा रोकिँदा विद्यार्थीलाई नराम्रो प्रभाव परेको शिक्षकहरूको भनाइ छ। परीक्षा हिजो बेलुका मात्रै 81 अगस्तमा स्थगित भएको सुन्दाखेरिमा साह्रै नमजा लाग्यो। उति माथिदेखि बच्चाहरूलाई गाडी भाडा र लजिङ फुडिङको खर्च सहित होटलमा व्यवस्थापन गर्दाखेरिमा धेरै खर्च भयो। बच्चाको त्यो अलिकता मनस्थिति नै अलिकता गिरेको महसुस हामीले गरेका छौँ। एसई परीक्षा दिन धादिङ बेसी आएका विद्यार्थीहरूले स्थानीय होटलहरू भरिभराउ भएका थिए। परीक्षा रोकिएपछि शिक्षक विद्यार्थी र अभिभावक मात्र होइन व्यवसायीहरू पनि अन्यलमा परेका छन्। सरकारको निर्णयप्रति भन्दा पनि निर्णय ढिलो गरिने परिपाटीप्रति सबैको आक्रोश देखिएको छ। जिल्लाको उत्तरपूर्वी रुबी भ्याली गाउँपालिकाका विद्यार्थीहरू एक दिन पैदल हिँडेर बन्छाला मावि खनियाबास पुगेका थिए। अब उनीहरू फेरि एक दिन पैदल हिँडेर घर फर्किँदैछन्। गाउँदेखिबाट आइयो, धेरै दुःख गर्यो, किसानका छोराछोरी हो। अब त्यस्तो होइन, गाउँमा त सबै धनी मान्छे पनि हुँदैनन्, गरिब पनि हुन्छन्। सहरमा आइयो, होटलमा बसियो, खानालाई त्यस्तै होइन, सडे गरेका खानाहरू खानु पर्यो। एक त शरीरलाई नि बेफाइदा भयो। अनि अब हामीले लास्ट आवरमा आएर चाहिँ अब एसई दिनु पाएनौँ। अब त्यो सरकारले चाहिँ केही समय अगाडि भनिदिया भए हामीले यस्तो हुँदैन थियो। धेरै टाढादेखि आइयो, यस्तो हुन्छ भने थाहा भयो भए हामी आउने थिएन। अब दुःख पाइयो, पैसाहरू नि सबै खर्च भयो है। मन नि अलि खिन्न भएको छ। पहिले भनिदिएको भए हुन्थ्यो सरकारले नि। अब कहिले हुने थाहा छैन। धादिङ जिल्लाबाट सामुदायिक र संस्थागत विद्यालयबाट 5680 जना विद्यार्थी एसई परीक्षामा सहभागी हुँदै थिए। एसई परीक्षाको लागि 26 वटा परीक्षा केन्द्र निर्धारण गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। विश्वभर महामारीका रूपमा फैलिएको कोरोनाको संक्रमण फैलिन नदिन सरकारले विशेष सतर्कताको घोषणा गरेको छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गरेको सरकारले 25 जना भन्दा बढी सामूहिक रूपमा भेला नहुन आग्रह गर्दै सामूहिक रूपमा हुने काम स्थगित गर्न निर्देशन पनि दिएको छ। तर सबैभन्दा धेरै मानिसको जमघट हुने काठमाडौँको बस पार्कमा भने कुनै सावधानी अपनाइएको छैन। शान्तालम सालको रिपोर्ट। कोरोनाको संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले बिहिबार मात्रै भिडभाड हुने गरी जम्मा नहुन र सकेसम्म घर बाहिर नजान सबै नागरिकलाई आग्रह गरेको छ। भाइरस संक्रमणको जोखिमबाट बच्न भन्दै उपत्यका छाड्नेको संख्या बढ्न थालेसँगै काठमाडौँको नयाँ बस पार्कमा भिडभाड बढेको छ। तर भिडभाडमा नजान आग्रह गरेको सरकारले बस पार्कमा हेल्थ डेस्क राखेको छैन भने सुरक्षाका लागि अपनाउनु पर्ने साधारण व्यवस्था पनि गरेको छैन। तर सरकारी अधिकारीले भने आवश्यक व्यवस्था गर्नुपर्ने बताउँदै आएका छन्। सरकार अत्यन्त गम्भीरतापूर्वक यो कोरोनाबाट संक्रमण हुन सक्छ भनेर जोखिम न्यूनीकरणका लागि सक्रिय भएको त प्रष्ट भइसकेकै छ र बस पार्कहरूमा झन् भिड हुन सक्छ। यस्तो अवस्थामा ती मुख्य बस पार्कहरूमा पनि स्वास्थ्य परीक्षणका निमित्त एउटा हेल्थ डेस्क स्थापना गर्न सकेको भनेदेखि जोखिम न्यूनीकरणमा सहयोग नै पुग्छ भन्ने हाम्रो सोचाइ छ। कोरोना संक्रमणको जोखिम हटाउन सरकारले रंगशाला, स्विमिङ पुल लगायतका खेल स्थल, संग्रहालय, सांस्कृतिक केन्द्र, मनोरञ्जन स्थल लगायतका ठाउँ आउँदो वैशाख 17 गतेसम्म बन्द गर्ने तथा
पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, चर्च जस्ता धार्मिक, सांस्कृतिक र सामाजिक स्थलमा अनावश्यक भिड हुन नदिने निर्णय गरेको छ। तर बस पार्कमा भिड लाग्नु आम यात्रुको बाध्यता हो। तैपनि सरकारले स्वास्थ्य सुरक्षा सम्बन्धी कुनै तयारी नगरेकोमा सर्वसाधारण सरकारप्रति आक्रोश पोख्छन्। यो सरकार छँदै छैन, नाउँको सरकार हो, भ्रष्टाचारमा मुक्त सरकार मात्रै हो, पैसा आउने काममा मात्र सरकार छ। यो जनताको शान्ति सुरक्षाको व्यवस्था अनि जनताको दैनिक उपभोग्यको व्यवस्था, स्वास्थ्यको व्यवस्थासित यो सरकारलाई मतलबै छैन। सरकार त अब के सरकार छ? अब किडनी फेल भएको प्रधानमन्त्री आफ्नै स्वास्थ्य उपचार गरेका छैन, देशको स्वास्थ्य उपचार कसरी गर्ला सरकारले? सरकारले सार्वजनिक सवारी साधनमा सीट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्न समेत अनुरोध गरेको छ भने नेपालगञ्जदेखि भारतको नयाँ दिल्लीसम्म सञ्चालन हुँदै आएको नेपाल भारत मैत्री बस सेवा बन्द गरेको छ। तर यतिले मात्रै जोखिम कम नहुने भन्दै बस व्यवसायीहरूले आपत्ति जनाएका छन्। जुन चाहिँ अब यो चाहिँ सीट क्षमताभन्दा बढी मान्छे नराख्ने, भिडभाड नगराउने र चाहिँ सबैलाई चाहिँ यो सम्बन्धी जानकारी गराउने र त्यसलाई चाहिँ सरसफाइमा ध्यान दिने भन्ने कुराहरू रहेछ। त्यो हाम्रो पाटोबाट गर्ने कुरो त हामी गरिहाल्छौँ। किन भन्दाखेरि यो त अब महामारीको कुरो हो, यो त हरेक नागरिकको रेस्पोन्सिबिलिटी पनि हो। त्यो हुनाले हामीले लगभग महासङ्घबाट आज 10 दिन अगाडि नै हामीसँग आबद्ध भएका सङ्घ समिति प्रहरीहरूलाई चाहिँ निर्देशात्मक सूचना पनि प्रवाह गरिसकेका छौँ। यो जुन चाहिँ सरकारले निकायको अथवा WHO ले बनाएका मापदण्डको बारेमा सबैलाई जानकारी गराउने, त्यो अनुरूप गराउने र चाहिँ त्यसमा चाहिँ अवेर हुने भनेर चाहिँ भनेका छौँ। विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना संक्रमण भारतमा देखिएपछि भने नेपाल सरकारले पनि थप तयारी थालेको त छ नै, तर देशका विभिन्न बस पार्क, धेरै भिडभाड हुने ठाउँका साथै काठमाडौँ उपत्यकाको नयाँ बस पार्क, कलङ्की, लगनखेल, पुरानो बस पार्क लगायतका स्थलमा हेल्प डेस्क अनिवार्य स्थापना गर्नुपर्ने माग आम सर्वसाधारणको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सार्वजनिक स्थलमा सरकारले किन हेल्थ डेस्क नराखेको होला? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। सरकारले 25,000 भन्दा बढीको भिडहरू नगर्ने हुलो भनेको छ। लास्टमा अहिले यहाँ आएर यत्रो भिड चाहिँ यहाँ त राख्नुपर्ने हो, खै चेतना फैलिएको छैन कि जनताहरूलाई? त्यो त प्रिभेन्सन गर्नुपर्ने हो के, तर यो हाम्रो चाहिँ अब महामारी आएपछि मात्रै गर्ने कुरा छ नि त, खास पहिले हुनुपर्ने हो कुराहरू त होइन। तर पहिले भएको छैन यहाँ। अब सरकारले यत्रो 8-9वटा बुदाहरू ल्याएको छ नि त, त्यो पालना गर्नुपर्ने, खै हेल्थ देखिएन के अरे। कोशिश करनी चाहिए सरकार को भी है ना कि लोगों को किस तरह से जागरूकता दी जाए और उनको बताया जाए इस बारे में कि आपको मास्क वगैरह लगाना चाहिए, या फिर कुछ चीज़ें जैसे सैनिटाइजर्स हैं तो सैनिटाइजर्स भी उनको एंट्री एग्जिट पे भी सैनिटाइजर्स देने चाहिए, जिस हिसाब से लोगों को थोड़ी सी अवेयरनेस हो और लोग खुद भी उनको भी थोड़ी सी अंदर से ऐसा हो कि सरकार इतना कर रही है तो हमें भी कुछ करना चाहिए इस बारे में, राइट? अहिले सरकारले एकदम लापरवाही गरिरहेको हो। यत्रो भाइरसहरू फैलिरहेछ, यस्तो सार्वजनिक स्थलहरूमा प्रत्येकमा एउटा न एउटा त हेल्थ डेस्क राख्नुपर्ने हो। अब त्यही माथि कालो बजारहरू पनि बढिरहेछ, मास्कहरू फ्रीमा बाँड्नु पर्ने ठाउँमा अलि पैसा बढाएर मतलब लुकाएर बेचिरहेछन्, देखिरहेछ न्युजमा। अहिले सरकारले राख्नुपर्ने हो हेल्थ डेस्कहरू। सरकारको तर्फबाट खै प्रेस कन्फरेन्स त के कुरा गर्नु, केही छँदै छैन। क्वेसन सोधे पनि मेरो घर पाहुना आएछ, यो आएछ, त्यो आएछ भनेर टारिरहेछन्। अब के भन्ने, अब के मैले त केही एक्सपेक्टेसन नै राखेको छैन, त्यही भएर आफै गर्ने हो। घर गइहाल्यो म त, मरे पनि वहीँ घर गएर परिवारसँग मरिन्छ। त्यो कुरो त सबै अब सरकारले गरेको छु कहाँ गरेको छ थाहै छैन। यस्तो लापरवाही छ, सबैको जीवनमा खेलवाड भइरहेको, एकदम भारी चुक देखिएको छ। यस्तो कोरोना फैलिएको बेला पनि अगर गभर्मेन्टले सतर्कता अपनाउन सक्दैन भने हामीले यो सरकार बनायो कि किन? यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। विधान व्यवस्थापन समितिले विशेष अवस्थामा अदालतको अनुमति बिना पनि फोन ट्यापिङ गर्न मिल्ने प्रावधान सहित विशेष सेवा गठन सम्बन्धी विधेयक अन्तिम टुङ्गो लगाएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको आज बसेको बैठकले मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता लगायत
विशेष विषयमा फोन ट्यापिङ गर्न अदालतको अनुमति नचाहिने व्यवस्था गर्दै विधेयकलाई अन्तिम टुङ्गो लगाएको हो। नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा अदालतको अनुमति बिना फोन ट्यापिङ गर्न मिल्ने प्रावधान राखिएको हो। सो प्रावधानमा लामो समयदेखि विवाद हुँदै आएको थियो। देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र अन्य विशेष कुराहरूका लागि मात्रै फोन ट्यापिङ गर्न सकिने प्रावधान राखिएको समिति सभापति परशुराम मेघी गुरुङले बताउनुभयो। मुख्य अनुसन्धान निर्देशकलाई मात्रै फोन ट्यापिङको अधिकार दिइएको छ। अनुसन्धान निर्देशकले फोन ट्यापिङको आधार र कारण अभिलेखीकरण अनिवार्य गर्नुपर्ने र त्यसलाई अदालतमा प्रमाणका रूपमा कसैले पनि प्रयोग गर्न नपाउने व्यवस्था गरिएको छ। ट्यापिङ भएको फोनको दुरुपयोग भएमा त्यसलाई दण्डनीय मानिएको छ। भौगोलिक अखण्डतादेखि लिएर यी खास कुराहरूको लागि मात्रै त्यो गर्न पाइने, त्यो गर्दाखेरि पनि जो कोहीले गर्न नपाइने, मुख्य अनुसन्धान निर्देशकले मात्रै यो काम गर्न पाउने, त्यो गर्नको पनि आधार र कारण अभिलेखीकरण गर्नुपर्ने र त्यसलाई चाहिँ कुनै अदालतमा कुनै चाहिँ प्रमाणको रूपमा कोही कसैले प्रयोग गर्न नपाउने, कहीँ कतै पनि प्रमाणको रूपमा त्यो चिजलाई प्रयोग गर्न नपाइने र त्यसलाई दुरुपयोग गर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ दण्डनीय हुने र त्यो दण्डनीय हुँदाखेरि चाहिँ उसले अदालतमा चाहिँ त्यो आधार र कारण देखाउनु पर्ने अवस्था हुनसक्छ। गुप्तचर निकायलाई प्रभावकारी बनाउने मुख्य उद्देश्यले ल्याइएको नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मुख्य उद्देश्य सूचना सङ्कलन गर्ने हो। तर त्यसको दुरुपयोग हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै पदमा रहँदा वा अवकाश पाएपछि पनि सूचना दुरुपयोग गरे कडा सजायको व्यवस्था गरिएको छ। त्यस्तै कर्मचारीको उमेर हद 60 वर्ष कायम गरिएको छ। यो प्रावधान 2078 साउन 1 गतेबाट लागू हुनेछ। बागमती प्रदेशको हिउँदे अधिवेशन आज रातिबाट अन्त्य हुने भएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले अधिवेशन अन्त्यको घोषणा गर्नुभएको हो। आजको संसदमा सभामुख सानुकुमार श्रेष्ठले पुष 21 गतेबाट सुरु भएको 5औं अधिवेशन आज रातिबाट अन्त्य हुने प्रदेश प्रमुख कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। यसअघि बैठकले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मत पारित गरेको थियो। विधेयक पारित गर्न प्रदेशसभा नियमावलीको नियम 121 को 2 निलम्बन गरिएको थियो। विधेयक पारित भएपछि 2076 कार्तिक 1 गतेबाट रोकिएको स्थानीय तहका पदाधिकारी र सदस्यहरूको सेवा सुविधा लिने बाटो समेत खुलेको छ। पोखराको सेती नदी थुनिने अवस्थामा पुगेको छ। पोखरा महानगरपालिका 15 हरियो खर्क अस्पताल नजिकैको डिल सहितको पहिरोमा ठूला चट्टान खसेर सेती नदीमा थुप्रिएपछि थुनिने अवस्थामा पुगेको हो। सेती नदी थुनिएर विस्फोट भएमा ठूलो धनजनको क्षति हुने भए पनि सरकारवाला निकाय भने बेप्रवाह बनेका छन्। पोखराबाट हरिपन्तको रिपोर्ट। 2073 साल वैशाखमा सेती नदीमा अकस्मात बाढी आउँदा खारापानी बजारको अस्तित्व नै नामेत भएको थियो। सुक्खा याममै अन्नपूर्ण हिमतालको चट्टान फुटेर आएको बाढीले सेती नदी किनारका बस्ती ध्वस्त पार्नुका साथै दर्जनौं सर्वसाधारणको मृत्यु भएको थियो। अहिले हरियो खर्क नजिक त्यस्तै जोखिमयुक्त अवस्था बनेको छ। गत भदौ 20 गते राति पोखरा महानगरपालिका 16 हरियो खर्क अस्पताल नजिक गएको पहिरोले सेती नदी चट्टान मुनि बग्ने बनाएको हो। त्यही स्थानमा 2072 साल वैशाख 12 गते पनि भूकम्प गएको समयमा पहिरो गएको थियो। बारम्बारको पहिरोले चट्टान बाँझ जस्तै गरी थुप्रो लागेपछि सेतीले कुनै पनि समयमा बहाव परिवर्तन गर्न सक्ने त्रास बढेको छ। भूप्राविधिक इन्जिनियर नारायण गुरुङका अनुसार बस्ती नभएको ठाउँको पहिरोले मानिसलाई असर नगरेका कारण व्यवस्था गरिए पनि वर्षातको समयमा नदी थुनिएर विपत्ति आउन सक्छ। ठुलो चट्टानहरू खसेर बसिरहेको छ। त्यो सेतीको बहावलाई प्राकृतिक स्थानमा बग्न दिनु पर्दछ। त्यसको लागि त्यहाँ जति पनि खसेको चट्टानहरू छ त्यसलाई बम लगाएर त्यसलाई डिस्पोज गर्नेतिर लाग्नुपर्छ पहिलो कुरा। दोस्रो, यो सेती नदीको रामघाट क्षेत्रमा यति धेरै अप्राकृतिक दोहन भइरहेको छ ढुङ्गा गिटी बालुवा निकाल्ने नाममा, त्यसलाई रोक्नुपर्छ। यसले गर्दा सेतीको गहिराई हरेक वर्ष गरिँदै गएको छ र यो अवस्था अन्त्य नभएसम्म यसले पनि भोलि एक दिन भयावह स्थिति ल्याउन सक्छ।
पहिरोका विषयमा सरकारवाला निकायले व्यवस्था गरे पनि वर्षायाम नजिकै गएसँगै स्थानीयको भने निन्द्रा हराउन थालेको छ। घरको छेउमै गएको पहिरोले डरलाग्दो अवस्था बने पनि 8 महिनासम्म सरकारवालाको ध्यान नजाँदा स्थानीय चिन्तित बनेका हुन्। एकदम जोखिम छ, हेर्नुहोस् यहाँको बासिन्दाहरूलाई त एकदम जोखिम छ। रोकटोक पनि लगाएको छैन, खै त्यहाँ एउटा बार लगाएको छ यो हरियो खर्काले, त्यही पनि त्योभन्दा उतापट्टि पनि फेरि फाटिएको छ। बारभन्दा उतापट्टि यहाँ यो जरोमा ताल बनेछ, ठुलो छ। हेर्नुहोस् पोखरालाई नै जोखिम बनायो, कसैले पहल गरेको छैन, न नगरपालिकाले न कसैले पनि पहल गरेको छैन। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले बल्ल आफूले जानकारी पाएको बताएका छन्। उनले छिटै स्थलगत अवलोकन गरेर आवश्यक कदम चाल्ने बताएका छन्। पहिरो पन्छाउनका लागि ठुलै बजेट आवश्यक पर्ने भएकाले संघीय सरकारसँग समन्वय वा अन्य उपायबारे सोच्ने अवस्था रहेको उनको भनाइ छ। छिटै प्राविधिकहरू लगेर हेरेर अवलोकन गरेर के गर्न सकिन्छ त्यसको छिटै व्यवस्थापन गर्ने सोच प्रदेश सरकारले चाहिँ राखेको कुरो म तपाईँ मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। जानकारी भइरहँदा पनि अब कतिपय ठाउँमा अब यो बेला तपाईँहरूलाई थाहा छँदैछ बजेट विनियोजन गरिसकेको थियो, हामीसँग पर्याप्त बजेट पनि थिएन, संवेदनशील नै हो भन्ने निष्कर्ष निकालेर हामी चाहिँ त्यहाँको स्थलगत अध्ययन गर्ने र लागत इस्टिमेट समेत तयार गरेर त्यसलाई चाहिँ के गर्न सकिन्छ अब व्यवस्थापन गर्ने पाटोमा हामी चाहिँ लागेका छौँ। सेती नदी र यसले पारेका गल्छीले उब्जाएका प्रश्नमा विभिन्न अध्ययन नभएका होइनन्। विदेशी संस्थाले गरेका अध्ययनहरूले गहिरिँदै गएको सेती नदीको जोखिम न्यूनीकरण गर्न ठाउँ ठाउँमा चेक ड्याम लगाउन सुझाव दिएका थिए, तर सरकारवाला निकायहरूले त्यसलाई कार्यान्वयनमा ल्याउने बारे अहिलेसम्म पनि छलफल समेत गरेका छैनन्। सेती किनारका अधिकांश ठाउँमा जमिन फाट्ने क्रम रोकिएको छैन। पछिल्ला वर्षमा तुलसीघाट, रामघाट, पृथ्वी चोक, रङ्गशाला, चिरगादी घाट, गगनगौडा लगायतका स्थानमा सेती किनारामा चट्टान खस्ने क्रमले वरपरका बस्ती जोखिमपूर्ण बनेका छन्। सेती नदीमा जथाभावी नदीजन्य वस्तुको दोहन नरोकिनुले नदी अझै गहिरिने र भित्री भागमा पानी जम्ने खतरा रहेको विज्ञहरू औलाउँछन्। उनीहरूका अनुसार भित्री भागमा पानी जमेमा झुन्डिएका जमिन नदीमा खस्दै जाने र बस्ती पुरै भासिने जोखिम हुन सक्छ। जमिनको 100 मिटरको गहिराईमा शुद्ध पानी आउने गरेको छ। सेती नदी भासिएर त्यो दूरी भेट्टाएमा पोखरा बजारलाई नै जोखिममा पार्न सक्ने विज्ञहरूको चेतावनी छ। यसलाई सरकारले गम्भीर रूपमा लिँदै भविष्यको जोखिमसँग जुझ्न पूर्व तयारी आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथमा पोखराबाट हरि पन्तको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्रामपछि कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 9200 नाघ्यो, 2,26,000 भन्दा बढी संक्रमित। र कोरोना भाइरसको प्रभाव खेलकुदमा पनि टोकियो ओलम्पिक निर्धारित समयमै हुने, नेपाल र इङ्ल्यान्ड बीच हुने मैत्रीपूर्ण खेल स्थगित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना भाइरसको त्रासको असर दाङका होटलहरूमा परेको छ। ग्राहकहरूको संख्या घट्दै गएपछि दाङमा होटल तथा अन्य व्यवसायमा प्रत्यक्ष प्रभावित भएको छ। नेपाल पनि कोरोनाको उच्च जोखिममा रहेको विश्व स्वास्थ्य संगठनको चेतावनीपछि सरकारले सार्वजनिक कार्यक्रममा रोक लगाएको छ भने सकेसम्म घर बाहिर ननिस्कन आह्वान गरेको छ। यसको प्रभावमा व्यावसायिक क्षेत्र भने सङ्कटमा पुगेको छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट। करोडौं लगानी गरेर खुलेका जिल्लाका ठूला होटल तथा लजहरू अहिले सुनसान बनेका छन्। सरकारी तथा गैर सरकारी संस्थाका कार्यक्रम हुने फागुन र चैत महिना होटल सञ्चालनका लागि सिजनका रूपमा चिनिने गर्थ्यो, तर कोरोना भाइरसको त्रास फैलिएपछि होटलहरू सुनसान बनेका हुन्। होटल व्यवसायीहरूका अनुसार दाङको घोराईमा केही वर्ष अघिबाट मात्र सञ्चालनमा आएको सुविधा सम्पन्न होटल मालाइनमा 51वटा कोठाहरू छन्। ती अधिकांश कोठा बुक हुने गरेकोमा पछिल्ला 2 महिनामा 4वटा कोठा पनि बुक हुन सकेका छैनन्। र दाङको व्यवसायले कोरोनाको त्रासले मात्र अहिले कम भएका छन् र समग्र हामी दाङमा रहेर व्यवसाय गर्ने साथीहरू जति पनि छौँ अहिले होटल व्यवसायहरू र अन्य व्यवसायहरू अहिले धरामा भएको स्थिति धरामा परेका छन् र बन्दै गर्ने स्थितिमा गएको छ। यो दाङमा मात्रै मलाई लाग्छ नेपालभरि नै यस्तै हो र यो केही समय लाग्यो, लामो समय लाग्ने त्यसमा हामी आत्तिन जरुरी छैन। सरकारी गैर सरकारी र अन्य क्षेत्रबाट कोठा तथा हल बुक भए पनि अहिले सबै बुकिङ रद्द भएका छन्।
35 जना कर्मचारी रहेको होटललाई पारिश्रमिक, बैंकको ऋण किस्ता तिर्ने लगायतका खर्च व्यवस्थापनको चिन्ता बढेको छ। 23वटा कोठा रहेको रिसोर्टमा हिजो आज 2वटा समेत बुक हुने गरेको छैन। बुकिङ भएका सबै कार्यक्रमहरू पनि रद्द भएपछि भिङ्ग्रेली भिलेज रिसोर्टका सञ्चालक पनि चिन्तामा छन्। 30 जना कर्मचारीलाई जागिर दिइरहेको रिसोर्टले पनि सबै कर्मचारीलाई बिदा दिने तयारी गरेको छ। अब कसरी टिक्ने हो भन्ने दिनरात यही कुराले पिरिरहन्छ। अब निश्चित समयसम्म अब केही समयसम्म हामीले हेर्ने कुरा आउँछ। अब जबसम्म अब संस्थाले धान्न सक्दैन अब तबसम्म कर्मचारीलाई अब निश्चित रूपमा समयसम्म बिदा दिएर चाहिँ उहाँहरूलाई चाहिँ बिदामा पठाउने योजना बनाइरहेका छौँ। कोरोना भाइरसको त्रासका कारण ग्राहक आउन बन्द हुँदा दाङका ठूला होटल व्यवसायी मात्र सङ्कटमा छैनन्, त्यसको असर मासु, तरकारी, डेरी, खाद्यान्न लगायतका ससाना व्यवसाय समेत परेको छ। होटल व्यवसायीसँग प्रत्यक्ष निर्भर हुने मासु, तरकारी, खाद्यान्न, फलफुल, डेरी लगायतका व्यवसाय झनै सङ्कटमा छन्। विश्वभर कोरोना संक्रमण बढ्दै जाँदा नेपालमा पनि सावधानीका लागि सरकारले गरेको अनुरोधका कारण दाङको तुलसीपुर, घोराई, लमही, भालुवाङ, गडौवा, नारायणपुर लगायत 100 भन्दा बढी साना तथा ठूला होटल 15-20 दिनदेखि नै व्यवसाय नै नगरी बस्न बाध्य छन्। सम्पूर्ण होटलहरू अहिलेको स्थितिमा सबै खाली छन्। होटलहरूले धेरै रोजगार दिएको हुनाले धेरै कर्मचारीहरू बेरोजगार हुने सम्भावना बढी छ। अर्को कुरो होटल व्यवसायकै कारणले कृषि क्षेत्रमा पनि असर गरिरहन्छ, किनभने सबै उपभोग्य सामानहरू होटलहरूले नै बढी लिने, दुध, दही, माछा, मासु अनि आएर चाहिने खाद्यान्नहरू इत्यादि चिजहरू पनि बिक्री नहुने र होटलहरूले नखरिद गरेको स्थितिमा उहाँहरूको व्यवसाय पनि धराशायी हुने स्थिति देखियो। सङ्कटका बेला प्रत्येक नागरिक सचेत हुनुपर्ने भएकाले होटल व्यवसायले पनि धैर्य गर्नुपर्ने अध्यक्ष डाँगीको भनाइ छ। कोरोना संक्रमणको हल्ला जति धेरै फैलिन्छ त्यति नै धेरै व्यवसाय र देश पनि आर्थिक सङ्कटमा फस्ने भन्दै सबैले जिम्मेवार र सचेत हुनुपर्ने होटल तथा अन्य क्षेत्रका व्यवसायीको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले युवा लक्षित सही यो पावर सिम ल्याएको छ। यो सिममा डेटा, टक टाइम, एसएमएस र निःशुल्क डिजिटल सेवाहरूको बन्डलिङ रहेको एनसेलले जनाएको छ। त्यस्तै यो सिममा पहिलो रिचार्जमै बोनस डेटा र माई 5 सेवा उपलब्ध गराइएको छ। प्रत्येक 100 रुपैयाँको मेन ब्यालेन्सको खर्चमा पनि डेटा बोनस पाइने एनसेलले जनाएको छ। यो सिममा गेमिङ र म्युजिक सेवा बन्डलिङ सहितका आकर्षक प्याकेजहरू उपलब्ध गराइएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका दृष्टिले भारतीय सीमा क्षेत्र चुनौतीपूर्ण रहेको सरकारी ठहर। सीमा क्षेत्रमा सुरक्षा जाँच सँगै स्वास्थ्य परीक्षणमा कडाई। कोरोना प्रकोपका कारण 15 दिनका लागि संसद बैठक स्थगित। मुलुक र नागरिकलाई सुरक्षित राख्ने गरी सतर्कता अपनाइएको सरकारी भनाई। समयमै सूचना प्रवाह नहुँदा एसईई दिन परीक्षा केन्द्र पुगेका सयौं विद्यार्थी निराश हुँदै घर फर्किए। अर्को मिति सुनिश्चित नहुँदा अन्यल। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 9200 नाघ्यो। 2,26,000 भन्दा बढी संक्रमित। र कोरोना भाइरसको प्रभाव खेलकुदमा पनि टोकियो ओलम्पिक निर्धारित समयमै हुने। नेपाल र इङ्ल्यान्ड बीच हुने मैत्रीपूर्ण खेल स्थगित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा TV एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।